काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले अदालतको अवहेलना गरेको निवेदनमा सर्वोच्चलाई लिखित जवाफ बुझाएका छन्। उनले आफ्ना कानूनी अधिकारी मार्फत लिखित जवाफ बुझाएका हुन्। अधिवक्ता दीपकराज जोशीले उनी विरूद्ध दिएको अदालतको अवहेलना निवेदनमाथि सर्वोच्चले 7 दिनभित्र लिखित जवाफ बुझाउन भनेको थियो। मंगलबार मेयर बालेनले बुझाएको लिखित जवाफमा आफूबाट अभिव्यक्त भएको शब्द भाषा र मनसाबाट अदालतको अवहेलना हुन नसक्छ उल्लेख गरिएको छ। बालेन शाहले सर्वोच्च अदालतलाई बुझाएको लिखित जवाफमा भनिएको छ, मेरो अभिव्यक्तिबाट सम्मानित सर्वोच्च अदालतको न्याय सम्पादनको कार्यमा अवरोध पुगेको वा आदेश वा फैसलाको अवज्ञा भएको अवस्था नभएको हुँदा निवेदकको दावी निराधार रहेको कुरा प्रारम्भमै स्पष्ट गर्दछु। हाम्रो जस्तो लोकतान्त्रिक मूल्य पद्धति अपनाएको खुल्ला समाजमा न्याय प्रशासन ऐन 2073 को दफा 17(1) विपरीत नहुने गरी आलोचनात्मक विचार अभिव्यक्त गर्न पाइन्छ भन्ने कुरामा विश्वास गर्दछु। संविधानको धारा 17(2) खण्ड कले प्रत्येक नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी मौलिक हकको प्रत्याभूति गरेको छ। त्यसको संरक्षक स्वयं न्यायपालिका पनि हो। उक्त मौलिक हकको अभ्यास गर्दा अदालतको अवहेलना हुन्छ भने अर्थ गर्नु संविधान सम्मत हुँदैन। राज्यका कुनै पनि अङ्ग वा निकायले सम्पादन गरेको काम कार्यवाहीका सम्बन्धमा विचार प्रकट गरेकोमा त्यसको गलत अर्थ गरी नागरिकमा दण्डको भय उत्पन्न गर्न खोज्नु लोकतान्त्रिक मूल्य पद्धति विपरीत हुन्छ। नेपालको न्यायालय नागरिकको व्यक्तिगत स्वतन्त्रताको हिमायती भएको कुरा यसले अनगिन्ती फैसलामा गरेका व्याख्या वा प्रतिपादन गरेका सिद्धान्तहरूबाट पुष्टि हुन्छ। कुनै नागरिकले न्यायिक काम कार्यवाहीको सम्बन्धमा आलोचनात्मक दृष्टिकोण प्रकट गर्दैमा न्यायालय आफ्नो न्यायिक कार्य सम्पादनबाट विचलित हुँदैन भने सर्वोच्च अदालत स्वयंले प्रतिपादन गरेको सिद्धान्तमा अभिव्यक्त भएको कुरा हो। बरु न्यायालय विचलित हुन्छ कि भन्ने विपक्षी निवेदकको जस्तो मनगत आशंका वा अपेक्षाबाट चाहिँ न्यायालय प्रतिको जनआस्था कमजोर बन्न सक्छ। वास्तवमा रचनात्मक आलोचनाबाट मात्र लोकतान्त्रिक राज्य व्यवस्थाको न्यायालय अझ बढी स्वतन्त्र, सुदृढ र जवाफदेही बन्न सक्दछ भन्ने आम विश्वास छ। जनप्रतिनिधि संस्थाको प्रमुखको जवाफदेहिताका आयामहरू कानूनी मात्र हुँदैनन्। मैले प्रतिनिधित्व गर्ने महानगरवासी वा आम नागरिकसँग सामाजिक सञ्जाल वा अन्य कुनै माध्यमबाट विचार विमर्श गर्दा मेरो जवाफदेहिताका विभिन्न आयामको सन्तुलन मिलाउनु पर्ने हुन्छ। यदि बहुआयामिक सन्तुलनमा आधारित मेरो विचार अभिव्यक्तिको स्वतन्त्रतालाई संकुचित गरिन्छ भने त्यसबाट प्रकारान्तरले महानगरवासी तथा आम नागरिकको मौलिक अधिकार समेत कुण्ठित हुन जान्छ। यस कुरालाई विपक्षी निवेदकले नजरअन्दाज गर्नु भएको देखिन्छ। कानूनले काठमाडौँ महानगरपालिकाको प्रमुखलाई केही हदसम्म न्यायिक भूमिका समेत प्रदान गरेको छ। मेरो पदीय जिम्मेवारीको हिसाबले समेत न्यायिक कार्य सम्पादनको संवेदनशीलताको विशेष रूपमा सम्मान गर्दछु। सम्मानित सर्वोच्च अदालतप्रति मेरो पूर्ण सम्मान रहेको स्पष्ट गर्दछु। अत माथि उल्लेखित तथ्यगत तथा कानूनी आधार कारणबाट विपक्षी निवेदकको औचित्यहीन दावी खारेज योग्य रहेको हुँदा पूर्ण रूपमा खारेज गरी पाऊ भने सादर अनुरोध गर्दछु। मेरो तर्फबाट नियुक्त हुने कानून व्यवसायीको बहस बुँदालाई यसै लिखित जवाफको अभिन्न अङ्ग मानिपाऊ। यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरे कानून बमजिम सौला बुझाउला। केही समय अघि काठमाडौँ महानगरले नर्विक अस्पतालले भाडामा लिएको सार्वजनिक जग्गामा बनाएको संरचना हटाउन खोजेको थियो। नर्विकले अदालतमा मुद्दा हालेपछि तत्काल ती संरचना नहटाउन अदालतले आदेश दिएको थियो। उक्त आदेशपछि मेयर बालेनले नक्सा पासको काम पनि अदालतलाई दिनुपर्ने भन्दै फेसबुकमा स्टाटस लेखेका थिए। त्यो स्टाटसबाट सर्वोच्च अदालतको मानहानि भएको भन्दै अधिवक्ता दीपकराज जोशीले उनी विरुद्ध सर्वोच्च अदालतमा अवहेलना निवेदन दिएका थिए। तिन महिनाभित्र दिने पक्षले गएर हटायो भने हटाउन सकिनेछ भन्ने छ नि, नेपाल सरकारको त्यो कन्ट्याक्टमै छ। त्यो गरौँ न, त्यो गरेर यो अनुसार चलौँ होइन। तपाईँहरूलाई समय चाहिँ कति चाहिएको? त्यो तिन महिनाको छ नि, टेक्निकल टिम, टेक्निकल टिम बोलाउनु पऱ्यो, यहाँबाट अन्त राख्नु त पऱ्यो नि। किन यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हाल्छ? लाइफलाई नै चाहिने हो नि।
हो यहाँ कसैको जिन्दगीमा असर परिरहेको छ, कुनै मान्छेको घर रोकिया छ भने ल अहिले हटिया त्यो ठिक हो होइन ठिक तर सुन्नुहोस् तपाईँहरूलाई चाहिएको समय चाहिँ हामीलाई मिनिमम 3 महिना चाहियो नि सर कसै इन्जिनियर बोलाएर कुरा गर्नु पर्यो अर्को व्यवस्था गर्नु पर्यो कहाँ जग्गा रेडी गर्नु पर्यो गेस्ट प्लान्टहरू गर्नलाई पनि अनि अर्को कुरा ग्यास प्लान्ट हाम्रो स्वास्थ्यको उसमा के भन्नु ग्यास प्लान्ट त्यति नजिक रेजिडेन्सियलमा पाइन्छ केही पनि छैन हेर्नु स्वास्थ्य मन्त्री के भने आर पास गरेर गर्दा हामीले ग्यास प्लान्ट अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन् आगो साग लाग्न सक्ने त्यस्तो केही हुन्छ त्यसको उसरी छ प्र्याक्टिकल कुरा जाउँ एकचोटि सबैजना के गरौँ भने मिनिमम 3 महिनाको टाइम दिएर जाउँ हगि कुरा तिमीलाईभित्र गर्ने चिजमा जाउँ तिमी हामीलाई पनि यो के भने हस्पिटल व्यक्तिको लागि चाहिँ हुँदै होइन तपाईँलाई थाहा छ भोलि यहाँ अहिले बका 100 बिरामी छ अक्सिजन तुरन्त नदिए मान्छे जान्छ त्यसको अवस्थामा हामीले काम गर्यो अब एक घन्टामा हटाइदिए भोलिपल्ट हटाइदिए भन्दा त भोलि मेयर साहबले पनि कुरा सोच्नुपर्ने हुन्छ माटाको हिसाबले 35 नगरौँ इन्जिनियर ल्याउनु पर्यो प्राविधिकले जति भन्छ प्राविधिकले राखेर भोलि सल्लाह गरौँ प्राविधिकले तपाईँलाई चेक गरेर हुन्छ यो चाहिँ के हो वाल हो तपाईँको इन्जिनियरिङ प्राविधिक बनायौँ नि सर जुन स्ट्रक्चरहरू जुन डेभलप भयो अथवा यहाँ जुन फेसिलिटीहरू हामीले जुन राख्यौँ नि लोकेट गऱ्यौँ नि यसको लागि पनि के हो भने गभर्मेन्टले जुन दिएको छ नि गभर्मेन्टले दिएकै हामीलाई 20 वर्षको दिएपछि त हामी त गभर्मेन्टको भूमिसारको क्रमबाट नेपाल सरकारबाट आयो यो त क्याबिनेटबाट गर्नुपर्छ होइन त्यो सम्बन्धी हामीलाई के भयो त्यो सम्बन्धी हामीलाई हो ठिक हो जग्गा लिज सम्बन्धी होइन नेपाल सरकारको प्रति भएर मान्छे यहाँको सम्पर्क तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन भन्ने कुरा तपाईँ छैन संरचना बनाउनु पाइँ तर तपाईँको प्राविधिक लगाएर प्राविधिकले तपाईँलाई कति समय भन्छ सल्लाह सल्लाह होइन डेट टोकिन्छ ठिक छ त्यसले टोकिन्छ तपाईँहरूले अब सार्ने के गर्ने त्यो त्यो ठिक छ त्यो चिजमा जानुपर्छ भन्नाले यसको मतलब सरहरूको सजेसन त स्ट्रक्चर यहाँमा हुनु भएन मेरो सजेसनको कुरै भएन यसमा यहाँ अस्थायी संरचना भने हामीले केलाई मान्ने संरचना भन्ने संरचना हो गाडी पार्किङ पनि संरचना अहिले त बाउन्ड्री वाल त हजुर भोलि यही चिज नगरपालिका पास हो भने पाइने तपाईँहरूले नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ तपाईँहरूलाई सरकारले क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ भर्काउन दिन्छ भने त हाम्रो एउटा कुरा के भएको थियो भने कसैले अख्तियार मुद्दा हालेर यही सम्बन्धमा अख्तियारको के निर्णय छ भने अख्तियारको तपाईँसँग आइसक्यो होला अख्तियारले के भन्यो भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भनेर अख्तियारको चिठी हामीसँग छ तपाईँहरूको पनि आइसक्यो होला जुन कुरा भूमि प्रशासन त्यो चिज चाहिँ के छ त्यो सम्बन्धी भएन हो तपाईँको भवनसम्म मात्रै सम्बन्ध हो अब कुरा के गरौँ हामी इन्जिनियर राख्छौँ कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रश्नमा जान्छौँ तपाईँसँग त्यो जित आइसै तपाईँसँग कुरा गर्छौँ हामी तुरुन्तै कहिले गर्नुपर्ने होइन दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था नगरपालिकाले पास गरिदियो भने पास भयो मार्फत पनि जानकारी गरेर जग्गा अनधिकृत रूपले त हामीले लिएको छैन अलिकति मास्क लगाइदिनु पछाडि बस्नेहरू